ल आज हामी 6 जना जम्मा भएछौँ। अहिले सबैसँग इन्ट्रोडक्सन गर्नुपर्छ पर बाटोमा पुगेर। ल आज हामी 7 भाइ जम्मा। So hello everyone, what's up? Hope you all are fine. म पनि एकदम आरामै छु, सन्चै छु र आजको भ्लग चाहिँ फेरि पनि यो चिया बगानमा आएर स्टार्ट भएको छ र आज चाहिँ हामीसँग टन्नै राइडर्सहरू छन् है र मसँग सबैसँग हामी इन्ट्रोडक्सन गरौँ र म सबैको नाम पाले पिलो सोध्दैछु है। यो केटा त चिन्नुहुन्छ होला सबैले, नाम भनिदेऊ त। रोजल साक्य है। आज अलिकति रुगा लागिरहेछ। अनमोल कर्मचारी फर द सेकेन्ड टाइम है र आज सुमन राजवंशी, सोहन राजवंशी। ल फर्स्ट टाइम भाइको पनि फर्स्ट टाइम, भाइको पनि फर्स्ट टाइम। ल तिम्रो च्यानलको नाम पनि भनिदिइहाल न। द क्रेजी रोहन बक्स। ओके, बिग साउट आउट टु क्रेजी रोहन बक्स है। सबैले सपोर्ट गरिदिनु होला। र आजको भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ भर्खर अघि 1-1.5 घन्टा अगाडि चाहिँ बब्बाल पानी परेको थियो कि त्यो बब्बाल पानी परेको अत्रो असिना झरेको थियो होइन। त्यो असिना झरेको पानी परेको क्लिप्स चाहिँ एकछिन हेरौँ अनि त्यसपछि फेरि राइडमा जाउँ है त। आज पितामोडको असिना गाइस कत्रो मान्छेको टाउको फुट्छ यत्रो भने कत्रो असिना छ। बबाल टाउको फुट्ला है। बाबा यत्रो ठुलो असिना त जिन्दगीमा देखेको थिएन। यो गमला तल झार त ठुल्ठुलो गमला तल झार तल उडाइन्छ तल। बाफ्रे, त्यहाँ किचनभित्र असिना चाहिँ कसरी आयो? यत्रो ठुलो असिना किचनभित्र क्या, जब कि यो गेटहरू सबै लगाएको छ। सबै छिरेर आयो नि, त्यो कलबाट छिरेर आएछ। आम्मा यत्रो ठुलो असिना यार किचनभित्र। सुतेको ठाउँमा पक्लका ढालिदिन्छ मान्छेलाई यत्रोले। यता मात्रै हेर्नु भने यता त यहाँ सबै असिना छ। उतापट्टि झन् सबै ढोना कोठा सबै बर्बाद। यहाँको असिना चाहिँ पग्लिसकेछ अब। आम्मामामामा फोरेफोर भएछ नि त। अर्को पनि उतै पनि रहेछ असिना त टन्नै। कताबाट निस्किँदैछ हौ असिनाहरू घरभित्र पनि। आम्मामामा ल यत्रो असिना पऱ्यो एकैचोटि टन्टला पुर घाम लाग्दै फेरि हो। बिजोक फुलहरूको पनि बिजोक। सो असिना पानी कस्तो लाग्यो त? अनि आज यहाँ भाइको गोप्रो र हेलमेट दुइटै फुटेछ क्या असिनाले। भनिदेऊ न के भएको थियो? पुरा भिडियो खिच्दै थियो होला बाहिर होइन। असिना पानीले टक्क असिनाले लागेर गोप्रो पनि फुट्यो अरे। सो है त यस्तै छ कहिलेकाहीँ लाखेको ट्रेनिङ। अब पछि भनौँला नि लाखेको ट्रेनिङ। अब अहिले साइकलको कुरा गरौँ। सो फेरि पनि हामी यतिखेर यो चिया बगानबाट राइड सुरु गर्दैछौँ र एकछिन चिया बगानको ट्रेल कुद्छौँ र हामी सालबारी जङ्गलमा गएर फेरि त्यो डाउनहिलमा जाने होइन। त्यो अस्तिकै भिडियोको त्यो डाउनहिलमा गएर टक्कसँगले प्र्याक्टिस गर्ने हो। ल लेट्स मुभ है त। सो हाम्रो आजको राइड चाहिँ त्यति लामो हुँदैन। यहाँबाट डाइरेक्ट त्यहाँ हामी प्र्याक्टिस पोइन्टमा जान्छौँ र त्यहाँनिर सबैजनाले हुइली सुइली के प्र्याक्टिस गर्छ होइन। हेर्नु होला अहिले। र आज चाहिँ हामी नुहाउनु आँटिरहेको थियौँ होइन। आज साइक्लिङ छोडिदिनु आँटिरहेको थियौँ होइन। तर हिजो पनि साइक्लिङ नगरेकोले गर्दाखेरि 2 दिन किन ग्याप राख्नु भनेर फेरि आइदिएको। अब हामीलाई चाहिँ अब हावा पानी बादल केहीले पनि नसेक्ने भयो क्या। अब अघि भर्खर त्यत्रो बबाल असिना पानी परेको थियो, अहिले पनि पुरा धुम्म छ। तर वेदर चाहिँ बब्बाल दामी छ है। शीतल छ आज। साइकल कुदाउनु पनि मजा आइरहेछ। यस्तो हिलोले चाहिँ लास्ट टेन्सन लाग्छ नि त मलाई साइकलमा फोहोर हुन्छ भनेर। सो
आज भाइहरू पनि आएको छ 5-6 जना भाइहरू सबैजना हुँदाखेरि राइड गर्नुको मजा नै छुट्टै हुन्छ नि त मेरो साइकल फेरि अस्ति लडेर काटाकुटु गर्नु थालेछ नि त आजको जत्रो असिना त कसम पनि होला जिन्दगीमा कहिले देखेको थिएन यार त्यत्रो असिना थियो झन्डै आधी किलोको असिना थियो एउटा त्यत्रो पनि हुँदो रहेछ असिना बाइचान्स मान्छेको टाउकोमा लागेको त ठहरै मर्थ्यो नि हौ हेलो हेलो यताको सबै केटाकेटीहरू चाहिँ मेरो सब्सक्राइबरहरू धेरै छन् त यता एक न एकजनाले चाहिँ चिनिरहेको हुन्छ प्राय आउने ठाउँ हाम्रो यही हो नि त तर यता आउनु चाहिँ मलाई अहिले अलिकति झ्याउ पो लाग्नु थाल्यो त पुरा यो जङ्गलभित्र दामी ठाउँ छ र पनि अब त्यस्तो ठाउँमा आएर केटाहरू के इन्जेक्सन ब्लेड स्लेड के ल्याएर फ्यालिरहेको हुन्छ अस्ति बाइचान्स रोजल लडेको भयो त्यो ठाउँमा त्यो सियोले हात घोचिसकेको पुरै भिजेको छ नि त भुइँ आज हो र ए म त आउँदै पो होला भनिरहेको त ल सबैजना पछाडि छुटेछ ए तिमी उता जो उता पो गयो होला त अस्ति उसलाई यो बाटो थाहा छैन नि त के भएछ अनमोल के भयो के भयो नट हराए ओ शिट पेडल झरेछ नि त अब कहाँनिर आएर ए पुरा खिसकेछ नि त यो त अनि आइया हो तर बिस्तारै हेर्दै आउनु ल त्यो टुक्टुक्क झऱ्यो भने फेरि हिँड्दै जानुपर्छ हिलो चाहिँ फेरि लास्ट गिदी लाग्छ दामी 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 रोजलले पनि कता कता बाटो देखेको छ ल पोखरीको पानी त पुरै छैन त गियर त परैबाट चेन्ज गर्नुपर्छ बाटो मिस भयो क्या
1 2 3 4 5 6 अब एकजना हामी 6 जना मात्रै भयो नि त यहाँ 2 होइन 4 5 रोजल एकजना जम्मा हामी 7 जना थियौँ होइन र ए 6 जना नै हो म त 7 जना होला भनेर एकजना खोज्दै थिएँ नि अझै अघिको पानीले कस्तो डेन्जर असिना पर्यो आज आम्मामा अब त के गर्ने यहाँ सबै भिजेको छ हो उसले त गर्दो रहेछ त अघि त मजाले उडायो त ल उडाइदेऊ त एकचोटि ल उडाऊ ए के गर्ने किन ए थाहा भइहाल्छ नि कसले सक्छ सक्दैन भनेर भोलिबाट थाहा हुन्छ चिप्लो छ आज चिप्लो लड्न सकिन्छ ल अब तिमीले त्यति उइली गर्न सकेपछि त एकैचोटि फोमा गए पनि हुन्छ लास्टको यस्तै हुन्छ कि यहाँनिर के ल्याएर फ्यालिदिएको हुन्छ सो फोन नम्बर चाहिँ यताबाट जानुपर्ने हो भाइ उताबाट गइदियो अब चाहिँ आज यहाँ उकालै प्र्याक्टिस गर्नुपर्छ ल पानी पर भागौँ भागौँ उतै पर घरमा गएर बसौँ तिमीलाई रुगा लागिरहेछ त्यही माथि पानी परिदिइहाल्छ ल काट्नै सकिनँ पानीले आज बिजोग बनाए जे होस् एकछिन भए पनि कुदाइयो होइन बो लास्टै पानी पर्यो बो ठुलो पर्न आँट्यो त पानी त आम्मामा पानी छिटाउन थाल्यो अब चाहिँ भर्खर 6 बज्दैछ तर
7 7:30 जस्तो अँध्यारो भइसकेको छ कालो बादलले गर्दाखेरि। टक्क आज चाहिँ खसीको खुट्टाको सुप सुरुप सुरुप खानु मजा आउँछ। ठिकै छ, यो पनि गुड मौसम भन्नुपर्छ। भाइ है त भोलि भेटौँ ल। हामी चाहिँ 3-3 जना च्यात्यौँ, 3 जना बसकतिर लागे, हामी 3 जना यतातिर लाग्यौँ। पानी पर्दैछ। रोजल बिचरा, यो रोजललाई पो अब टेन्सन हुने भयो त, घ्यार घ्यार छ। पानी पर्दैन होला भनेर लिएर आइहालेँ। बाप्रे बा, आज के हुन आँटेको यस्तो हावाहुरी। साइकल सुत्दा मान्छे उडाइदिन्छ कि क्या हो आज। बाप्रे, केही देखिँदैन त आँखा। पानी पनि पर्यो। ल अनमोल, सी यु टुमोरो है त। ल बाई बाई। यस्तो अन्धकार भइदियो आज। ल सो अलराइट गाइज, अब अनुहार देखेर बोलौँ भने पनि कालोले केही देखिँदैन। सो द्याट्स इट फर टुडे है त। आजलाई यति नै गरौँ, फेरि भोलिको नयाँ ब्लगमा फेरि भेटौँ। सो टिल देन, स्टे सेफ, बाई बाई।